हाई साथीहरू, वेलकम टु EarningBeastz गेम युट्युब च्यानल। साथीहरू, आज तपाईँहरूसँग चाहिँ एकदमै अमेजिङ साइट सेयर गर्न जाँदैछु। यो साइट मैले पहिला पनि सेयर गरेको छु, तर म यसमा चाहिँ अझै धेरै भिडियो ल्याउनेछु, किनकि मैले भर्खरै एकजना मलाई सब्सक्राइबरले भन्नुभयो कि उहाँले यो साइटबाट $8 को अर्निङ गर्नुभएको र मलाई पेमेन्ट प्रुफ पनि देखाउनु भएको थियो। सो म एकदमै एक्साइटेड छु तपाईँहरूसँग चाहिँ यो साइट सेयर गर्नलाई। त्यसैले तपाईँहरूले चाहिँ यो साइट अफकोर्स जोइन गर्नुहोला यदि तपाईँले जोइन गर्नु भएको छैन भने। अनि अरू डिटेलको लागि पनि भिडियो कम्प्लिट हेर्नुहोला। सो विदाउट एनी डिउ, लेट्स स्टार्ट द भिडियो। गाइस, साइटको नाम छ कोइनपेयू र तपाईँहरूको मोबाइल फोनमा चाहिँ ड्यासबोर्ड यस्तो देखिनेछ। र यहाँ चाहिँ मेरो ब्यालेन्स हेर्नु होला 2277 सन्तोषी भनेको चाहिँ बिटकोइनको सानो भ्यालु हो। र तपाईँहरूलाई यदि बिटकोइन भनेको थाहा छैन भने बिटकोइन क्रिप्टो करेन्सी हो। र धेरैलाई चाहिँ के भनेछ भनेपछि बिटकोइन चाहिँ नेपालमा ब्यान छ भनेर, इलिगल छ भनेर। सो गाइस, बिटकोइन नेपालमा इलिगल छैन। बिटकोइन रिलेटेड बिजनेसहरू गर्न चाहिँ इलिगल हो। जुन चाहिँ तपाईँहरूको बिजनेस रिलेटेड बिजनेस भनेपछि सकेपछि तपाईँको कस्तो पर्छ भनेपछि लाखौँ करोडको बिजनेस गर्नु चाहिँ तपाईँको इलिगल हो। तर हामी यहाँ सिम्पली के गरिरहेको छौँ, बिटकोइन युज गरेर गुगल पे गिफ्ट कार्ड र रिचार्जहरूको लागि चाहिँ हामी यहाँ बिटकोइन अर्निङ गर्ने गरेको छौँ। सो तपाईँहरू यदि फ्रीमा गुगल पे गिफ्ट कार्ड किन्न चाहनुहुन्छ भने बिटकोइनले सजिलै किन्न सक्नुहुन्छ। यदि तपाईँलाई बिटकोइनले गुगल पे गिफ्ट कार्ड कसरी किन्ने भनेर थाहा छैन भने मैले त्यो रिलेटेड अलरेडी भिडियो बनाएको छु र तपाईँहरूको अगाडि मैले लाइभ गिफ्ट कार्ड पनि किनेर देखाएको छु। सो तपाईँले त्यो भिडियो हेरेर गुगल पे गिफ्ट कार्ड सजिलै बिटकोइनले किन्न सक्नुहुन्छ। सो साथीहरू, यो साइटमा रेजिस्टर हुन चाहिँ तपाईँहरूले फर्स्टमा भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु होला। देन तपाईँहरूको चाहिँ साइटको इन्टरफेस यस्तो छ। यहाँ तपाईँहरूले चाहिँ जोइन फ्रीमा क्लिक गरेर यहाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउन तपाईँले चाहिँ यहाँ सिम्पली आफ्नो युजर नेम दिनु होला। फर इक्जाम्पल युजर नेम चाहिँ युनिक हुनुपर्छ। सो समीर हालेर तपाईँहरूले चाहिँ सर्टेन नम्बरहरू हाल्न सक्नुहुन्छ। र इमेल एड्रेस भनेको चाहिँ यहाँ इमेल एड्रेसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पर्सनल इमेल एड्रेस दिनु होला, जुन चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। अरू जो पाइदिएको इमेल एड्रेस दिनुभयो भने तपाईँहरूलाई चाहिँ पछि गाह्रो पर्नेछ। र पासवर्ड तपाईँलाई थाहा नै छ, फेसबुक एकाउन्ट बनाउनु भयो होला। पासवर्ड यहाँनिर तपाईँले चाहिँ स्ट्रङ पासवर्ड हाल्नु होला। देन तपाईँले यहाँनिर रिपिट पासवर्डमा चाहिँ सेम पासवर्डलाई रिपिट गर्नु। देन बिटकोइन एड्रेस चाहिँ अब को नयाँ हुनुहुन्छ, बिटकोइन वालेट एड्रेस चाहिँ तपाईँहरूले चाहिँ कोइनबेस भन्ने वालेटबाट लिन सक्नुहुन्छ। यदि तपाईँहरूसँग कोइनबेसको वालेट एड्रेस छैन भने तपाईँले चाहिँ सजिलै बनाउनु होला। त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा दिन्छु, जुन हेरेर तपाईँले मजाले बुझेर बनाउन सक्नुहुन्छ। कोइनबेसको वालेट एड्रेस बनाइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो एकाउन्टमा आउनुहोस्। म तपाईँहरूलाई चाहिँ सजिलो होस् भनेर ब्याक गरेर देखाइदिन्छु। सो यहाँनिर चाहिँ तपाईँले हेर्नु होला कोइनबेसको ड्यासबोर्ड चाहिँ यस्तो हुनेछ। तपाईँले चाहिँ सिम्पली स्क्रोल गरेर यहाँ पोर्टफोलियो भन्ने ठाउँमा आएपछि तपाईँले यहाँ बिटकोइन देख्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ माथि पनि बिटकोइनहरू देख्नुहुन्छ, तर यो माथिको चाहिँ जस्ट फलो गर्ने समथिङ हो। यो चाहिँ तपाईँको न्युजहरू हो। तपाईँहरूले चाहिँ त्यो नभएर यहाँ पोर्टफोलियोमा क्लिक गरेर बिटकोइनमा क्लिक गर्नु। यहाँ क्लिक गरेपछि तपाईँहरूले चाहिँ यहाँनिर एउटा सेन्ड र रिसिभ भन्ने अप्सन पाउनुहुन्छ। तपाईँले रिसिभमा क्लिक गर्नु होला वालेट एड्रेस कपी गर्नको लागि। रिसिभ, आई अन्डरस्ट्यान्ड, देन कपी। यहाँनिर तपाईँले वालेट एड्रेस पाउनुहुन्छ। सिम्पली यसलाई कपी गरेर कोइनपेयू साइटमा ब्याक आउनु। तपाईँले यहाँनिर आफ्नो वालेट एड्रेसलाई पेस्ट गर्नु र तपाईँले चाहिँ यहाँनिर अब टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्नुहोस्। टर्म्स एन्ड कन्डिसनलाई एग्री गरेपछि तपाईँले यहाँ आफ्नो रिक्याप्चा फिलअप गरिदिनु। रिक्याप्चा गरेपछि तपाईँले यहाँ रेजिस्टरमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट बन्नेछ। एकाउन्टलाई भेरिफाई गर्न तपाईँहरूले चाहिँ आफ्नो इमेल एड्रेसमा आएको कोडहरू वा तपाईँले चाहिँ लिङ्क पाउनुहुन्छ, त्यो तपाईँले गरेर भेरिफाई गर्नु होला। देन तपाईँले भेरिफाई गरेपछि सिम्पली आफ्नो यहाँनिर लगइन गर्नु। तपाईँको एकाउन्ट इमेल एड्रेस हाल्नु होला। देन पासवर्ड हालेर तपाईँले यहाँनिर लगइन गर्नु। लगइन भएपछि अब तपाईँले चाहिँ यो साइटमा अर्निङ गर्ने धेरै अप्सन छ। फर्स्ट अप्सन भनेको चाहिँ एडभर्टाइजमेन्टहरू हेर्ने, सेकेन्ड अप्सन चाहिँ तपाईँको अफरहरू कम्प्लिट गर्ने, र थर्ड रिफरल अर्निङ चाहिँ हल्का तपाईँहरूले चाहिँ रिफरल अर्निङबाट चाहिँ एकदम ठुलो अर्निङ गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ रिफरलबाट कमिसन पाएर होइन, रिफरललाई चाहिँ सेल गरेर। सो त्यो कसरी गर्ने बुझ्नलाई भिडियो कम्प्लिट हेर्नु होला। फर्स्टमा तपाईँलाई चाहिँ म एडभर्टाइजमेन्टबाट कसरी अर्निङ गर्ने भन्छु। एडभर्टाइजमेन्टबाट अर्निङ गर्न तपाईँले यहाँ भ्यू एड्समा क्लिक गर्नु। देन यहाँ दुईवटा अप्सन छ, सर्फ एड्स र अर्को एक्टिभ विन्डोज एड्स। यो एक्टिभ विन्डोज एड्स चाहिँ तपाईँहरूको यदि ल्यापटप वा कम्प्युटर युज गर्दै हुन्छ भने त्यहाँ चाहिँ यो मेरो हिसाबले चाहिँ ठुलो मतलब धेरै र हाई क्वालिटीको आउनेछ। र सर्फ एड्स चाहिँ तपाईँहरूले जुनसुकैमा पनि गर्न सक्नुहुन्छ। सर्फ एड्समा क्लिक गर्नु भने यहाँ अनलिमिटेड एड्सहरू छ। अनलिमिटेड नभन्नु 37वटा एड्स छ करेन्टली, र मैले 37 मध्ये 1वटा मात्रै हेरेको छु। गाइस, मैले तपाईँहरूको लागि चाहिँ नयाँ साइटहरू नयाँ एपहरू खोज्दा एप र साइटहरूमा चाहिँ मजाले काम गर्न भ्याएको छुइनँ। त्यही भएर मेरो चाहिँ धेरै अर्निङ छैन। तर तपाईँले चाहिँ यसबाट हाई अर्निङ गर्न सक्नुहुन्छ। मैले भनिहालेँ, हाम्रो सब्सक्राइबरले मलाई चाहिँ $8 समथिङको चाहिँ मलाई बिटकोइन अर्न गरेको यो साइटबाट प्रुफ सेयर गर्नुभएको थियो।
सो तपाईँहरूले चाहिँ यहाँनिर अर्न गर्नलाई यहाँनिर सर्टेन सेकेन्ड भनेको छ 15 सेकेन्डसम्म तपाईँले यो लिङ्कमा क्लिक गरेर वेट गर्नुभयो भने 6 सन्तोषी पाउनुहुन्छ। सो तपाईँले 15 सेकेन्डभन्दा अगाडि नै नकाट्नु, फेरि काट्नुभयो भने तपाईँहरूले चाहिँ पोइन्ट्स पाउनु हुँदैन, सन्तोषी पाउनु हुँदैन। प्लस तपाईँले चाहिँ सर्ट एकछिन वेट गर्नुपर्छ फेरि सेम एडलाई क्लिक गरेर हेर्नको लागि। र तपाईँहरूले चाहिँ अब यहाँनिर एक्टिभ विन्डो च्याट्स यो चाहिँ मैले अलरेडी हेरिसकेको छु। सो तपाईँले चाहिँ यो एडमा क्लिक गर्नु भने तपाईँहरूको चाहिँ 10 सेकेन्डपछि आफै यहाँ टाइमर रन हुनेछ र तपाईँको चाहिँ 7.5 सन्तोषी एड हुन्छ। यसरी नै यो एक्टिभ विन्डोज एड चाहिँ तपाईँले चाहिँ मोबाइल फोनमा थोरै मात्र भेट्नुहुन्छ। सो तपाईँले चाहिँ ल्यापटप वा कम्प्युटरमा यो साइटलाई जोइन गर्नुहोला। तपाईँले मोबाइल फोन ल्यापटप दुइटैबाट जोइन गरेर एउटै एकाउन्टबाट अर्निङ गर्नु भने राम्रो अर्निङ हुन्छ। र अब तपाईँलाई चाहिँ अफरबाट कसरी अर्निङ गर्ने भनिदिन्छु। अफर्समा क्लिक गर्नु। देन गाइज यहाँनिर चाहिँ तपाईँले टन्ने अफर्सहरू पाउनुहुन्छ। यो जङ्गल सर्वे चाहिँ यहाँनिर अहिले करेन्टली देखाइरहेको छ। तपाईँले यहाँनिर ड्रप डाउनमा क्लिक गर्नु र यहाँ अनलिमिटेड अफरहरू भेट्नुहुन्छ। तपाईँले सबैभन्दा मजाले अर्निङ गर्ने अफर चाहिँ हाम्रो त्यो मैले भनेको सब्सक्राइबरले चाहिँ भन्नुभएको अफर चाहिँ यो एड गेट मिडिया भन्ने छ, यहाँ क्लिक गर्नु। देन तपाईँले चाहिँ यहाँ हेर्नु होला अनलिमिटेड अफरहरू आएको छ। यो अफरहरू कम्प्लिट गरेर तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। र गाइस अफरबाट अर्निङ गर्नुभयो भने तपाईँले चाहिँ अफर गर्नलाई चाहिँ थोरै टाइम लाग्नेछ, 1 मिनट लाग्ला, 2 मिनट 5 मिनटसम्म लाग्न सक्छ। र तपाईँहरूको अफर भेरिफाई हुनुपर्छ तपाईँको चाहिँ ड्यासबोर्डमा एकाउन्टमा चाहिँ ब्यालेन्स एड हुनलाई। र अफर भेरिफाई हुन 1 घन्टा 2 घन्टा 5 घन्टा 1 दिन 2 दिन त्यस्तो जति पनि लाग्न सक्नेछ तपाईँहरूको चाहिँ लोकेसन हेरेर। गाइस यो साइटमा अन गर्दाखेरि कहिले पनि VPN युज नगर्नु होला। र गाइस अब चाहिँ म तपाईँलाई रिफरलको अर्निङ मेथड भनिदिन्छु। मसँग अहिले 20 रिफरल छ। मैले रिफरलबाट 367 सन्तोषी मात्र अर्न गरेको छु। तर यदि तपाईँहरूले चाहिँ रिफरल अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ ड्यासबोर्डमा आएर यहाँ पर्चेस ब्यालेन्समा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँहरू यदि डिपोजिट गर्न चाहनुहुन्न भने तपाईँको भिडियो चाहिँ एकदम सकिसक्यो। सो तपाईँहरूले चाहिँ यो प्रोसेस नहेर्दा हुन्छ। त्यही पनि स्टिल बुझ्न चाहनुहुन्छ भने बुझ्नु, किनकि तपाईँहरूले चाहिँ यसमा विदाउट इन्भेस्टमेन्ट पनि अर्निङ गर्न सक्नुहुन्छ। सो डिपोजिटमा क्लिक गर्नु। डिपोजिटमा क्लिक गरेपछि तपाईँले चाहिँ दुईवटा अप्सन पाउनुहुन्छ, बिटकोइन र मेन ब्यालेन्स। मेन ब्यालेन्समा क्लिक गर्नु भने तपाईँहरूको ड्यासबोर्डमा जुन ब्यालेन्स हुन्छ त्यो ब्यालेन्सबाट तपाईँले चाहिँ पर्चेस ब्यालेन्स किन्न सक्नुहुन्छ। र अरएल्स तपाईँले बिटकोइनमा क्लिक गर्नुभयो भने यहाँनिर 0.0003 मिनिमम छ। तपाईँले 0.0003 क्लिक गरेर तपाईँले कन्फर्ममा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँनिर डिपोजिट गर्नुपर्ने हुन्छ। कन्फर्म गरेपछि तपाईँले यहाँ वालेट एड्रेस पाउनुहुन्छ। यो वालेट एड्रेसमा 0.0003 पठाउनुभयो भने तपाईँहरूको चाहिँ पर्चेस ब्यालेन्समा एमाउन्ट एड हुनेछ। पर्चेस ब्यालेन्स भनेको चाहिँ यो हो साथी। र यो माथि मेन ब्यालेन्स भनेको चाहिँ के हो भने चाहिँ यो मेन ब्यालेन्स चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। र यो पर्चेस ब्यालेन्स चाहिँ तपाईँले यो साइटमा यदि तपाईँहरूको चाहिँ आफ्नो छुट्टै साइटहरू छ भने प्रमोट गर्न सक्नुहुन्छ। र अर्को चाहिँ यहाँनिर रिफरल बाई गर्ने हुन्छ, र जुन चाहिँ म तपाईँलाई त्यही सिकाउन जाँदैछु। सो रिफरल बाई गर्नको लागि तपाईँहरूले चाहिँ यहाँनिर मार्केटमा आउनुपर्ने हुन्छ। मार्केटमा आइसकेपछि यहाँ हेर्नु होला, यहाँ मान्छेहरूले चाहिँ आफैले अर्निङ नगरेर रिफरल सेल गरेर धेरै अर्निङ गरिरहेको छन्। र रिफरल सेल गरेर कसरी अर्निङ गर्छ भनेपछि तपाईँले यहाँनिर सर्टेन थोरै भ्यालुको रिफरल किन्नुभयो। फर इक्जाम्पल 5000को मैले रिफरल किनेँ, प्राइस चाहिँ यहाँ 5000 सन्तोषी छ। र यो 5000 सन्तोषी भएकोले चाहिँ 7 डेजमा एभरेज 91 अर्न गरिरहेको छ सन्तोषी। र टोटल 1101 सन्तोषी अर्न गरिरहेको छ। र यसको प्राइस चाहिँ 5000। सो तपाईँले चाहिँ सिम्पली यसलाई किन्नुभयो अरे, यसलाई किन्नु, देन 2-3 दिन राखेर तपाईँले चाहिँ यसलाई सेल गर्नुभयो भने तपाईँहरूले चाहिँ अब उनीहरूले चाहिँ के गर्छ, यसलाई 2-3 दिन राख्छ र उनीहरूले चाहिँ अब यो 5000मा किनेको छ भने 8000 10000 त्यसरी बेच्दैछ। र यहाँ सबै यो हाई प्राइसको सबै यिनीहरूले फर्स्टमा त यिनीहरूले आफैले किनेर सेल गरेको छन्। सो तपाईँले हेर्नु होला कति धेरै प्राइसमा चाहिँ यिनीहरूले सेल गरिरहेको छन्। 50,000सम्म चाहिँ यहाँनिर यिनीहरूले सेल गरिरहेको छन्। सो तपाईँले पनि यो मेथडले अर्निङ गर्न सक्नुहुन्छ। रिफरल सेल गर्न तपाईँले चाहिँ रिफरल फर्स्टमा पर्चेस गर्नुभयो र रिफरलमा जानु। देन तपाईँले चाहिँ आफ्नो एउटा रिफरल सेलेक्ट गर्नु होला। रिफरल सेलेक्ट गरेर तपाईँले चाहिँ प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरेपछि तपाईँले चाहिँ कतिमा सेल गर्ने प्राइस सेट गरेर तपाईँले सेल गर्नु सक्नुहुन्छ। र सेल गर्नलाई तपाईँहरूको चाहिँ रिक्वायरमेन्ट के छ भनेपछि तपाईँहरूले चाहिँ यदि आफैले रिफर गर्नु भएको छ भने आफ्नै रिफर लिङ्क चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। यो लिङ्क आफ्नो साथीहरूलाई सेयर गरेर उनीहरूले जोइन गरेर यो साइटमा काम गरिरहेछ भने अब उनीहरू चाहिँ यो साइटमा 8 डेज एक्टिभ हुनुपर्ने हुन्छ। 1 हप्ता उनीहरूले चाहिँ मजाले यो साइटमा अर्निङ गरिराख्नुपर्ने हुन्छ। र 7 डेज एभरेज अर्निङ चाहिँ उनीहरूको 50 सन्तोषीभन्दा माथि हुनुपर्छ, नत्र तपाईँले चाहिँ सेल गर्न पाउनु हुँदैन। सो यही मेथडले चाहिँ सबैजनाले धेरै अर्निङ गरिरहेको छ। तपाईँले देखिहाल्नुभयो 50,000 सन्तोषी।
50,000 सन्तोषीको भ्यालु चाहिँ $5 जति हो र गिफ्ट कार्ड चाहिँ सजिलै आउँछ त्यसले। एउटा रिफरलको त एउटा गिफ्ट कार्ड भनेपछि तपाईँले बुझिहाल्नुभयो कति धेरै अर्निङ गरिरहेको छन्। देन तपाईँहरूले चाहिँ विथड्र गर्नलाई यहाँ विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। देन तपाईँको यहाँ मिनिमम सन्तोषी चाहिँ 10,000 सन्तोषी छ। जब तपाईँको पुग्छ तपाईँले यसबाट विथड्र गर्नु होला। यो साइटको विथड्र प्रुफ तपाईँहरूसँग म छिटै सेयर गर्नेछु। यदि तपाईँले हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्नु भएको छैन भने त्यहाँ जोइन गर्नु, किनकि सबै साइटहरूको पेमेन्ट प्रुफ र एपहरूको पेमेन्ट प्रुफ सबैभन्दा छिटो त्यहीँ आउनेछ र साइटहरूको लिङ्क पनि तपाईँले सबैभन्दा छिटो त्यहीँ पाउनुहुन्छ। सो आजको भिडियोमा यति नै हो। भिडियो मन पऱ्यो लाइक गरिदिनु र हाम्रो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने यस्तै फ्री गोल पे गिफ्ट कार्डको भिडियोजहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र नोटिफिकेसन बेललाई पनि इनेबल गरेर राख्नु होला। अनि साथीहरू तल कमेन्ट बक्समा गएर मिठो कमेन्ट गर्न नबिर्सनु। आजको भिडियोमा यति नै। फेरि पनि थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।